कृषि को व्यवसायीकरण र औद्योगिकीकरण बजार अनुसन्धान पर्यटन र उद्योग सँगै लम्कन सक्छ कृषि क्षेत्र कृषि को सम्भावनाहरू र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान विज्ञ सँगै नीति निर्माता र सरकारवाला सँगै हातेमालो गर्दै देशमा स्वरोजगारका बाटा अनि पाटाहरू बनाउँदै कार्यक्रम समृद्ध कृषि समृद्ध कृषि समृद्ध कृषि नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञ सँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा हामी पक्कै पनि जुट्नेछौँ अफेयरबाट अनियरबाट पनि र यति बेला कार्यक्रम समृद्ध कृषि यहाँहरूले युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई यहाँहरूले यति बेला युनिभर्सल एचडी टेलिभिजनको फेसबुक पेज आधिकारिक फेसबुक पेजबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ र हामीले यो कार्यक्रम सकिए पछाडि युट्युबमा समेत राख्ने व्यवस्था गरेका छौँ र यहाँहरूले युट्युबमा पनि युनिभर्सल टेलिभिजनको आधिकारिक युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरेर अथवा फलो गरेर पनि यो कार्यक्रम अथवा अन्य कार्यक्रम चाहिँ हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छु आज हामीले समृद्ध कृषिमा समृद्धका कुराहरू समृद्धको खोजी गर्दैछौँ र सम्भावना कुराहरूलाई खोज्ने प्रयासमा चाहिँ नेपालमा समग्र रूपमा समग्र ठाउँमा उत्पादन हुँदै गरेको बाँस र बाँसका विभिन्न महत्त्वका आयामहरूलाई समृद्धसँग कसरी जोड्न सकिन्छ र सम्भावनाको पथमा बाँसलाई कसरी लिन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई आज हामीले कार्यक्रमको श्रृङ्खलामा बाँस विशेष बनाउने प्रयास गरेका छौँ र आज हामीले बाँससँगै जानकार व्यक्ति र बाँसको व्यावसायिक अभियानमा लाग्नुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उहाँको उपस्थित भइ पनि सकेका छ र नेपालमा मोसो बाँसको उत्पादकको हिसाबले व्यावसायिक रूपमा अभियानको रूपमा उत्पादन गर्दै आउनुभएका मोसो बाँसका अभियन्ता पनि भन्न चाहन्छु उहाँलाई बद्री अधिकारी आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ र उहाँको उपस्थित सँगै हामीले बाँसका विभिन्न सम्भावनाका आयामहरूलाई सँगसँगै खोज्ने प्रयास पनि गरेका छौँ र यहाँहरूले टेलिभिजन हेर्दै गर्दा यहाँहरूका बाँससँग सम्बन्धित कुनै पनि जिज्ञासा रह्यो भने 01-5-90-92-5-90-92-5 टेलिफोन गर्न सक्नुहुन्छ भने यहाँहरूले सामाजिक सञ्जालबाट हेर्दै गर्दा पनि त्यहाँबाट पनि आफ्ना कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छु र नेपालमा समग्र बाँसको उत्पादनको अवस्था बाँसका सामग्रीहरूको विविधीकरणको सम्भावनालाई पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ र मोसो बाँसलाई उत्पादनको हिसाबले नेपालमा सम्भावना कस्तो छ र मोसो बाँसलाई नै अभियानको रूपमा 1.5 दशकदेखि उत्पादनको हिसाबले काम गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ आजका अतिथि अर्थात् बद्री अधिकारी आज हामी उहाँसँग नेपालमा समग्र मोसो बाँसको उत्पादनको अवस्था कस्तो छ र नेपालमा साँच्चीकै अन्य जातका बाँसहरू पनि त छन् तर मोसो बाँसको फरक चाहिँ के छ यसलाई किन चाहिँ प्रबन्धन गर्नु पर्यो भन्ने खालको विषय पनि रहन्छ र मोसो बाँस नर्सरीको रूपमा समेत उत्पादन गर्दै आउनुभएका बद्री अधिकारी उहाँ चाहिँ धनेश्वर काभ्रेमा उत्पादन गर्दै हुनुहुन्छ नर्सरी पनि उत्पादन गर्दै हुनुहुन्छ र उहाँलाई हामी ढिला नगरी स्वागत गर्दैछौँ र त्योभन्दा अगाडि हामीले बाँससँग सम्बन्धित एउटा विशेष रिपोर्ट तयार पारेका छौँ पहिला रिपोर्ट राख्छौँ रिपोर्टभन्दा पछाडि हामीले उहाँलाई पक्कै पनि स्वागत गर्नेछौँ र हाम्रा विषयवस्तु रहनेछन् हामीसँगै रहनुहोला नेपाली समाजमा एउटा भनाइ चल्तीमा छ बाँसको सबै थोक भलो तर त्यसको हुँदैन ढिकी र हलो तिजको दशकतिर एकजना कृषि वैज्ञानिक मित्रराष्ट्र चीन भ्रमणमा जाँदा त्यहाँ उनले बाँसको उपयोगितादेखि तालिम पश्चात देशमा आएर नेपालको भू प्राकृतिक अवस्थामा बाँसको उपयोगिताबारे आफू सम्बन्धित कार्यालय मार्फत सरकारलाई लिखित रूपमा प्रपोजल लेखेर बुझाउँदा उल्टै सरकारले उनलाई स्पष्टीकरण सोधेर हैरान बनाएको अनि उनले आफ्नो मत सुनवाई नभएपछि जागिर छोडेर आफ्नो लम्जुङतिरको गाउँको घरमा बाँस खेती गरी बसेका थिए रे नेपालमा नयाँ सोच र कार्यक्रमलाई सरकारी तवरबाट प्रोत्साहनका बदलामा प्रोत्साहन दिने परम्परा निकै पुरानो र जब्बर हो सरकारमा रहेका या सरकारी जागिरमा उपल्लो तहमा रहेका मानिसका विचारमा जे आउँछ त्यो हचुवाका भरमा योजनामा राख्ने र त्यसबाट राम्रो नतिजा नआउँदा आघौँ पराघौँदेखि त्यस्ता योजनाको शीर्षक नै नराख्ने पुरानो रोग नै हो देश विकास हुनलाई सबैभन्दा पहिला नयाँ सोच हुनुपर्छ नयाँ सोचले मात्र नवीन कार्यक्रमका भिजन र सपनाको उद्धव गर्छ विकासका सवालमा एउटै र पारस्परिक तवरबाट विकास हुने भए विदेशमा नयाँ नयाँ
तरक्की र प्रविधिमा मानिसहरू भर पर्ने थिएनन्। नेपालको भूधरातलीय स्थिति अनुसार बाँस खेतीका बारे यस रिपोर्टमा हामीले थप जानकारी र प्रकाश पार्ने प्रयास गरेका छौँ। कृषि विज्ञ जीवन राई लगायतका विभिन्न विज्ञहरूको सहयोगमा बाँससँग सम्बन्धित बाँसको उपयोगिता र महत्वको बारेमा यो रिपोर्ट यसरी तयार पारेको छु। नेपालको हावापानी र भू बनोट भू अवस्थिति अनुसार बाँस तातो मध्यम र चिसो हावापानी भएको माटोमा राम्ररी सप्रेको पाइन्छ। विषम प्रकारका बाँस र बाँसजन्य प्रजातिका वनस्पतिहरू देशैभरि अनि हिमाल पहाड र तराई सबैतिर हुने वनस्पति बाँस हो। वैज्ञानिकहरूका अनुसार बाँस दिनको आधा फिटसम्म बढ्छ। यसबाट कृषि कार्यमा लागेर जीवन बिताउनेहरूका लागि सबै प्रकारका घरेसी गोरख धन्दा र कुटीर उद्योगका कच्चा पदार्थ समेत बाँसबाट ग्रहण गर्न सकिन्छ। बाँस हामी सबैको परिचित वनस्पति पनि हो। बाँसको तामाको तरकारी वा अचार नखाएका र गाई वस्तुलाई बाँसको घाँस नखुवाएको नेपाली हामी सायद बिरलै होला। अब भने बाँसको योभन्दा वृहत उपयोगको समय आएको छ। नेपालको पहाडी भूभागमा समेत सडक सञ्जाल विस्तार भएकाले बाँसको वृहत उपयोगको समय आएको छ। गाउँघर छेउछाउका रुखो पाखो जमिनमा व्यावसायिक सोचका साथ बाँस हुर्काई 5 वर्षमा आएको एउटा गतिलो स्रोत बन्न सक्छ। बाँसलाई गरिबको काठ भनिन्छ। जन्मदेखि मृत्युसम्म चाहिने बाँस सबैभन्दा सस्तो र भरपर्दो वस्तु हो। चिनिया कवि सुसीले भनेका पनि रहेछन्, तिमी मासु नखाई बाँच्न सक्छौ तर बाँस बिना बाँच्न सक्दैनौ। नेपालका तराईदेखि मध्य पहाडसम्म प्राकृतिक रूपमै बाँस सपन्छ। 3 देखि 30 मिटरसम्म अग्लो हुने यो वनस्पतिका 1400 भन्दा बढी प्रजाति रहेका छन्। विश्वमा 500 भन्दा बढी प्रजातिका बाँसको व्यवसायिक खेती गरिरहेको छ। कम लगानीमा हुर्काउन सकिने चाँडो बढ्ने वनस्पतिमा पर्छ बाँस। बाँस लगाउन खेती भइरहेका खेतबारी पनि चाहिँदैन। सिंचाई नहुने र बाँदर लाग्ने ठाउँहरूमा पनि बाँस मजाले सपन्छ गोडमेल नगरिकनै। 2 गेडा अन्न फल्न मुस्किल पर्ने जमिनमा बाँसको व्यवसाय खेती गर्न सकिन्छ। बाढी पहिरो जाने ठाउँहरूमा बाँस रोपेर बुच्छे रोप्न सकिन्छ। नेपालमा यस्ता जग्गा लाखौं हेक्टर रहेका छन्। नर्सरीमा ठूलो मात्रामा बाँसका बिरुवाहरू बनाउन सकिन्छ। बाँस खेतीमा सबैभन्दा सजिलो के छ भने यसलाई एकपटक रोपेर तामा टुसाउने बेलामा सामान्य रेखदेख गरे मात्रै पुग्छ। स्वास्थ्यवर्धक तरकारी र अचारको लागि प्रसिद्ध बाँसको तामा गाई वस्तुले पनि असाध्यै मन पराउने हुनाले वर्षमा यसको सामान्य रेखदेख गर्नुपर्छ। तामा जोगाएपछि बाँस हुर्काउन न मल आवश्यक पर्छ न त सिंचाई। नेपालमा डोको डालो थुन्से नाङ्लो चाल्लो मान्द्रो चित्रा भकारी बारबेरका लागि बाँस रोप्ने गरिएको छ। तर बाँसबाट नबन्ने चिज चाहिँ कमै छन्। ठुलो स्तरमा बाँसको उपयोग गुणस्तरीय कागज उत्पादनमा हुन्छ। व्यापारीहरूका भनाइहरूमा नेपालमा वर्षेनी रु 50 अर्ब भन्दा बढीको कागज आयात भइरहेको छ। यसकारण बाँसलाई हाम्रो शिल्प समृद्धिसँग कसरी जोड्ने भन्ने प्रश्न महत्वपूर्ण छ। बाँसबाट हस्तकलाका आकर्षक डोको डालो नाङ्लो पाथी खोगी पेरिङ्गे थुन्से मान्द्रो खेलौना आलमारी ह्याङ्गर टेबल कुर्सी सोफा लगायतका धेरै फर्निचर बनाएर आय बढाउने काम त छँदै नै छ। निश्चित योजनाका साथ काम गर्ने हो भने 5-10 वर्षभित्र हामी कागज उत्पादन उद्योगको स्थापनाको तहमा पुग्न सक्छौँ। बाँस खेतीले कागज कारखाना स्थापनाको बाटो खुल्छ भने कारखाना स्थापनाले बाँस खेती बढाउँछ। प्रिन्टिङ बिजनेसमा रहेकाहरूका अनुसार गुणस्तरीय कागज कारखाना खोल्न कम्तीमा रु 25 करोडसम्मको मेसिन आवश्यक हुन्छ। इच्छा शक्तिका साथ योजनाबद्ध काम गरियो भने मेसिनको लागि यति नगद जुटाउनको लागि सामूहिक रूपमा काम गरियो भने कुनै दिन कुर्नु पर्दैन। नेपालमा निष्क्रिय पुँजी नै 5 अर्ब पुगिसकेको समाचार त हामीले पढिरहेकै छौँ। बाँस खेती र निर्यातमा जाने गरेको कागज उत्पादनका कार्यक्रमका लागि सरकारले विदेशी कागजमा कर बढाउन सक्छ। पब्लिक कम्पनीलाई करारमा बाँस खेती गर्न र कारखाना स्थापना गराउन सरकारले निजी जमिनहरू लिजमा लिएर न्यूनतम मूल्यमा लिजमै दिनुपर्छ। नेपालमा डाबर नेपाल र युनिलेभर नेपालले लगभग यही मोडलमा काम गरेका छन्। पब्लिक कम्पनीहरूले हजारौं हेक्टरमा बाँस खेती गर्न र पशुधनको क्षेत्रमा कामदारदेखि प्राविधिक र विज्ञसम्मका लागि रोजगारी सिर्जना गर्न सक्छन्। कम्पनीहरूमा संसारभर छरिएका नेपालीले लगानी गर्नेछन्। पछिल्लो समय पब्लिक कम्पनीमा सेयर हाल्ने होडबाजी पनि बढिरहेको हुन्छ, जसबाट हामी सफल बन्न सक्छौँ। देश बाहिर रहेका नेपालीहरूले गाउँका बाँझो जमिन पनि बाँस खेतीका लागि यस्ता कम्पनीहरूलाई दिन सक्छन्। सफलताको आत्मविश्वास र प्रतिबद्धता चाहिँ व्यवस्थापन पक्षले दिनुपर्छ। चीनमा बाँस सम्बन्धी विश्वविद्यालय नै रहेको छ। हामीले पनि यो तहको सोच राखेर काम गर्नुपर्छ। नेपालमा बाँस सम्बन्धी कम्तीमा एउटा राम्रो क्याम्पस आवश्यक छ। बाँस सम्बन्धी अध्ययन अनुसन्धानले यसका अनेक सृजनशील पक्षहरूलाई सैद्धान्तिक र व्यावहारिक दुवै पक्षले अगाडि बढाउन सक्नेछन्। त्यसैले राष्ट्रिय अर्थतन्त्रलाई चयनमेन गर्ने सन्दर्भमा अब बाँसको उपयोगितालाई नकार्नु भनेको कमिलाको उपयोगिता हुँदैन भन्नु जस्तै हो। विभिन्न कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।
हजुर, हामीले बाँससँग सम्बन्धित विशेष रिपोर्ट प्रस्तुत गरेका थियौँ र रिपोर्टमा धेरै कुराहरू समेट्न खोजिएको थियो। बाँससँग सम्बन्धित विश्वविद्यालय नै नेपालको लागि आवश्यक छ, चाइनामा चाहिँ बाँससँग सम्बन्धित विश्वविद्यालय नै छ र नेपालमा पनि आवश्यक छ भन्ने कुरा पनि भनिएको थियो। र आज हामीले बाँससँग जोडिएको समृद्धका कुराहरूलाई यहाँहरू समक्ष राख्ने प्रयासहरू हामीले विभिन्न विषयमा कुराकानी गर्दैछौँ। हुन त यो उत्पादनको हिसाबले मोसो बाँस नेपालमा साँच्चीकै सम्भावना छ त अथवा यसको प्रबन्धन गर्नुपर्छ त भन्ने खालको विषयलाई अग्र पङ्क्तिमा राखेर आज हामीले यो विषयलाई उठाउने प्रयास गरेका छौँ। र मोसो बाँसलाई करिब डेढ दशकदेखि उत्पादनको हिसाबले आउँदै गर्दै आउनुभएका व्यक्तित्व बद्री अधिकारी हामीसँग हुनुहुन्छ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम। अहिले यहाँको व्यस्तता के केमा छ? म यो मोसो बाँस अभियानमा 2064 सालदेखि लागेको हुनाले बाँसको बिरुवाहरू बनाउने र के कस्ता नयाँ रोगहरू र किराहरूको आक्रमण हुन्छ त्यस्तो खालकोमा चाहिँ त्यसको समाधान गर्ने र कसरी त्यसको विस्तार गर्न सकिन्छ भन्ने त्यही सोचमा लागेर बिरुवाहरू उत्पादनमा लागिराखेको छु अहिले। करिब करिब डेढ दशक, 64 सालदेखि 15 वर्ष भयो। हजुर। मोसो बाँस नेपालमा कसरी प्रवेश गर्यो र यो कस्तो खालको विशेषता बोकेको बाँस हो यसको पनि प्रश्नसँग बताइदिनुहोस्। यो बाँस नेपाल सरकार वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले चाइनाबाट लिएर बिउहरू लिएर आएर चालनाखेल सरकारी नर्सरीमा बिरुवाहरू उत्पादन गरेर अनि हाम्रो सामुदायिक वन धनेश्वर बैगी वा सामुदायिक वन काभ्रे जिल्लामा यो चाहिँ 500 बोट लगाएर 10 रुपनीमा लगाएको थियो पहिला। यो 64 अगाडिको कुरा हो? 64 साल साउन महिनामै लगाएको हो र अनि त्यहाँबाट बिस्तारै त्यसको संरक्षण गर्दै गइयो। पहिला त थाहा भएन त्यसको कस्तो प्रकृतिको हो त्यो बाँस, त्यसको फाइदा के हो त्यो थाहा भएन, बाँस हुर्किँदै गयो। पछि हुँदा हुँदा बाँस राम्रो भयो, हामीले चाहिँ राम्रो स्याहार सुसार पनि गर्दै गयौँ अनि वन अनुसन्धान प्रशिक्षण केन्द्रबाट पनि बेला बेलामा अनुगमन निर्देशनहरू हुँदै भयो गयो। त्यसले गर्दाखेरि बाँसहरू राम्रो भयो, हुँदा हुँदा अरू सामुदायिक वनहरूबाट देश विदेशहरूबाट पनि आउने प्रचलन बढ्यो अनि सबैले मन परायो त्यो बाँस। त्यो बाँस अब किन मन परायो त भन्दाखेरि एक त त्यो बाँस ननुहिने सिधा पोल जस्तो हुने, दोस्रो कुरो त्यो बाँस लगाएको ठाउँमा जराहरू भित्रैभित्रै हिँडेर त्यसमा पहिरो नजाने, अनि तेस्रो कुरा त्यो बाँस लगाएको ठाउँमा ऊ आफैले चाहिँ पानीको संरक्षण गरेर चिस्यान कायम गरेर पानीको संरक्षण गर्ने, अनि अर्को कुरा चाहिँ त्यो बाँसको टुसा पनि खानु हुने, तामा खानु हुने, र अनि सबभन्दा बढी राम्रो चाहिँ चाइनामा त्यसको चाहिँ कपडाहरू बन्ने रहेछ, धागोहरू त्यो बाँसबाट धागोहरू उत्पादन हुने र अनि त्यो धागोबाट जे बने पनि मोजादेखि गलेजासम्म जे सबै सामग्रीहरू तयार हुने रहेछ। त्यसले गर्दा यो बाँस बहुउपयोगी लाग्यो। बहुउपयोगी लागिसकेपछि अनि मैले के गरेँ भने प्रत्येक भिजिटरहरू आउँदाखेरि अवलोकनमा आउँदाखेरि सबैले यसको बिरुवा छैन, यसको बिरुवा छैन भनेर 2-4 वर्ष सबैले माग्नुभयो। अनि के गर्ने त भन्दाखेरि मैले चाहिँ अब चाइनामा बसेका यहाँ नेपालका विद्यार्थीहरूसँग चाहिँ ल बाबु हो मलाई चाहिँ अलिकति मोसो बाँसको बिउ ल्याइदिनु पऱ्यो भनेर उहाँहरूसँग अलिअलि बिउ मगाउँदै मैले चाहिँ यसको बिरुवाहरू उत्पादन गरेको विस्तारमा प्रदर्शनमा लागेँ। अहिलेसम्म लगभग नेपालका 18 जिल्लाहरूमा मैले यसको बिरुवाहरू पठाइसकेँ र त्यसको सबै रेकर्डहरू मैले राखेको छु अनि त्यसले गर्दाखेरि अब यो बहुउपयोगी बाँस भएको हुनाले मलाई छोड्न मन लागेन। लगभग अब 2-4 वर्षभित्रमा यो बाँसको कपडाहरू लगाउँ कस्तो हुँदो रहेछ अब त्यो सोचमा चाहिँ छु। भनेपछि कपडा पनि बनाउनको लागि तयारी गर्दै हुनुहुन्छ कि अथवा होइन? त्यसको सबभन्दा पहिला त हामीले अब बाँसको विस्तार गर्नु पऱ्यो। अब मेसिनको लागि चाहिँ उत्पादन हुन सक्ने खालको चाहिँ धेरै बाँसहरू उत्पादन गर्न सक्नु पऱ्यो। बिस्तारै मेरो हिसाबमा अब यो वर्ष पनि मैले 5,000 बिरुवा तयार गरेको छु अनि अरू जिल्लाहरूमा पनि पठाउँछु र बिस्तारै हामीहरूले 2-4 वर्षभित्रमै एउटा 2 उद्योगहरू स्थापना गर्न सक्ने खालको कच्चा पदार्थ चाहिँ हामी तयार गर्न सक्छौँ भन्ने उद्देश्य लिएको छु मैले। अलिकति यो बाँसको विशेषताको उपयोगिताको विषयमा हामी अलि पछाडि जाउँला। बाँसमा हामीले पहिलादेखि नै विभिन्न प्रकारका बाँसका प्रजातिहरू थिए र विभिन्न खालका सामग्रीहरू बन्दै हामीले प्रयोग गर्दै पनि आएका थियौँ। अलिकति सहरीकरण लगायत गाउँमा समेत केही विस्थापित भएको चाहिँ देखिन्छ, यद्यपि यो बाँस चाहिँ आफैमा महत्त्वपूर्ण एउटा
वनस्पतिको रूपमा हामीले लिन सक्छौँ, परिभाषित गर्न सक्छौँ, र आज पनि गरिबको काठको रूपमा बाँसलाई परिभाषित गर्न सकिन्छ। अलिकति बाँसको विशेषता बताइदिनुहोस् न, हाम्रो यो मोसो बाँसको कुरा त छँदै नै छ, यसको विशेषता अलिक फरक छ र यो चाहिँ आवश्यक छ है व्यावसायिक रूपमा भन्ने कुरा त रहन्छ नै, यही विषय छलफल गर्नको लागि पनि हामीले यहाँलाई बोलाएका छौँ। यो बाँसको उत्पादनसँगै हाम्रा पुराना बाँसहरूको पनि केही विशेषताहरू छन् र बाँसको समग्र उत्पादनको अवस्था कस्तो छ नि, यो हाम्रा पहिला परापूर्वकालदेखि नै भएका विभिन्न बाँसका प्रजातिहरूको अवस्था चाहिँ। अब प्रजातिको हिसाब किताब गर्दाखेरि अब अहिले सबभन्दा अप्ठ्यारो चाहिँ केले पारेको छ भन्दा यो प्लटिङ सिस्टमहरू हुन्छ नि, जग्गा प्लटिङ गर्ने, घडेरीहरू बनाउने, त्यसले गर्दाखेरि अनि मान्छेहरूले जग्गा बेच्ने प्रचलनले गर्दाखेरि यो बाँसहरू चाहिँ गाउँघरमा बिस्तारै बिस्तारै लोप हुँदै गएको छ। किनभने बाँसको झाङ बाटामा चराहरू आउँछ अनि अलिकति हल्लाहरू पनि हुन्छ, त्यसले गर्दाखेरि हाम्रो लोकल प्रजातिमा एउटा बाँसको झाङले आधा रु पनि, एक रु पनि, डेढ रु पनिसम्म यसरी फिजिएर गएर चाहिँ ढाकेको हुन्छ। त्यसले गर्दा बाँस त लगभग गाउँघरमा त अब त लोप हुने प्रक्रियामा छ। त्यसले गर्दाखेरि म सबभन्दा हाम्रो डिभिजन वन कार्यालयहरू अथवा चाहिँ वन मन्त्रालयहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने वनको बाँसको विकास गर्नलाई चाहिँ सामुदायिक वन, निजी वन र कबुलेती वनहरूमा चाहिँ यहाँहरूले प्रयास गर्नुभयो भने अलिकति सजिलो पनि हुन्छ। किनभने ती जग्गाहरू छिटै प्लटिङ पनि हुँदैन, बिक्री पनि हुँदैन, त्यसले गर्दाखेरि त्यस्ता गऱ्यो भने बाँसको विकास राम्रोसँग गर्न सकिन्छ होला। अनि सामग्रीहरूको विविधीकरणका कुराहरू गर्दा, जस्तो हाम्रो परापूर्वकालदेखि नै हाम्रा विभिन्न खालका सामग्रीहरू बन्थे र प्रयोगमा पनि आउँथे, अहिले पनि छन् केही मात्रामा, तर धेरैजसो ठाउँमा प्रयोग चाहिँ हुन छाडेको देखिन्छ। यो सामग्रीहरूको विविधीकरणको अवस्था र बाँसको महत्त्व चाहिँ के रहेछ, अझै जड महत्त्व चाहिँ के रहेछ, यो पनि भनिदिनुहोस् न। बाँस त एक त गरिबको काठ भन्छ भन्ने कुरो सबैले स्वीकारेकै छ, त्यसले गर्दाखेरि बाँसको डोको, डालो, नाङ्लो, थुन्से अनि मान्द्रो हजुरको यो कुचोहरू भयो, यस्ता सामग्रीहरू अनि दुध दुहुने ढुङ्ग्राहरू भए, त्यसले गर्दाखेरि यस्ता खालका सामानहरू राख्ने अलि ठुलो ढुङ्ग्रे बाँस भन्ने जातको अलि ठुलो खालको, त्यसमा अन्नहरू पनि राख्ने, त्यसले गर्दाखेरि हाम्रो परापूर्व कालदेखि नै चाहिँ बाँसको धेरै सामग्रीहरू बनेर प्रचलनमा आइराखेको पनि छ र अब बिस्तारै बिस्तारै प्लास्टिकहरूले र स्टिलहरूले, आल्मुनियमहरूले त्यसलाई बिस्तारै बिस्तारै विस्थापित पनि गर्दैछ। त्यसले गर्दाखेरि अब बिस्तारै मैले अघि भने जस्तै सामुदायिक वन, निजी वन र कबुलेती वनहरूमा अब हामीले बाँस व्यवसाय गर्दाखेरि हामी सफल हुन्छौँ। अब मोसो बाँस नै गर्ने हो भने त मेरो हिसाबमा हामीले वर्षै पछि त्यसलाई हामीले उत्पादन निकाल्छौँ। जस्तो हामीले 10 रुपियाँ योभन्दा अगाडि 10 रुपियाँ जग्गामा बाँस लगाएको छ, हामीले 50,000 बाँस बेच्यौँ र अब हामीले 2080 सालमा 1,00,000 बाँस बेच्ने योजना गरेको छौँ। भनेपछि तयारी बाँस, हजुर तयारी बाँस, हामीले बाँस काट्छौँ, वर्षै पछि काट्छौँ, काटछाँट गर्दाखेरि त्यसलाई पातलो बनाएर निकाल्दाखेरि चाहिँ त्यसको हामीले लगभग 80 सालमा चाहिँ हामीले 1,00,000 बाँस बेच्छौँ होला। किनभने बिस्तारै बिस्तारै बाँसहरू बढ्दै पनि छ, त्यसले आफ्नो आकारहरू लिँदैछ, ठुलो वयस्क हुँदैछ, त्यो हिसाबमा चाहिँ बाँस व्यवसाय अब हजुरको अतिवृष्टि, अनावृष्टि, असिना, बाँदर यस्तोहरूले विभिन्न समस्याहरू हजुर भोग्नु परिहाल्छ। अरू बालीहरूमा समस्या दिन्छ, तर बाँस बालीमा त्यसले चाहिँ समस्याहरू हुँदैन होला। त्यसले गर्दाखेरि अब यो बाँसलाई 2 महिनापछि बेचे पनि भयो, 2 महिना अगाडि बेचे पनि भयो, तरकारी जस्तो तुरुन्तै आज लगायो भने भोलि बिग्रिने अथवा एक हप्तामा बिग्रिने जस्तो होइन। त्यसले गर्दाखेरि अब अहिले लगभग तराईबाट पनि बाँसहरू नभएर अब लगभग अहिले बजारमा त इन्डियाको बाँसहरू आइरहेको छ भन्ने सुनेको छु मैले धेरै ठाउँमा। त्यसले गर्दाखेरि बाँस गरिबको काठ पनि हो, गरिबको चाहिँ अब अन्नदाता पनि हो। त्यसले गर्दाखेरि यो मोसो बाँसको विषयमा चाहिँ 1,000 मिटर, यो तराईमा हुँदैन मोसो बाँस, 1,000 मिटरदेखि 2,000 मिटरको मध्य पहाडी क्षेत्रमा गर्नुभयो भने यसले फलफुल खेतीले भन्दा पनि राम्रो आम्दानी दिन्छ, वर्षै पछि आम्दानी पनि दिन्छ। मात्र हामीले के भन्दा लगाएर 5-7 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ, 5-7 वर्ष कुरिसकेपछि अनि वर्षै पछि चाहिँ पुरानो निकाल्दै गयो नयाँ आउँछ, पुरानो निकाल्दै गयो नयाँ आउँछ। र अनि यसको सिस्टम चाहिँ के छ भन्दा यो मध्य गर्मी चैतको 15 वैशाखको 15 यसको टुसाहरू आउँछ, मुनाहरू आउँछ, त्यसले गर्दाखेरि यो चाहिँ अलिकति अफ सिजनमा आउँछ अनि त्यसले गर्दाखेरि यो चाहिँ बाँस
अलि अप्ठ्यारै पनि लागेको छ, तर जति पनि त्यहाँ हाम्रो अवलोकन गर्ने मान्छेहरू आउनुहुन्छ सबैले मन पराएको बाँस हो यो बाँस। हेर्दा चिल्लो अनि एक्लै गएर भित्र बगैँचामा गएर काम गर्न सकिने, हाम्रो लोकल बाँस 10 वटा काट्नु पऱ्यो भने 4-5 जना मान्छेले घन्टौँ चल्नुपर्छ। यो बाँस चाहिँ हजुरको आफ्नै 1 मिटर 1.5 मिटर 2 मिटरको फरकमा आउँछ, त्यसले गर्दा एक्लै गएर काटसाट गर्न सकिन्छ, एक्लै गएर गोडमेल गर्न सकिन्छ, त्यसले गर्दा त्यो सहजता पनि छ यसमा, सर्लक्कै जान्छ। त्यसले गर्दा बाँस काटिसकेपछि निकाल्न गाह्रो छैन छैन हामीले पुराना बाँसहरू चाहिँ धेरै सङ्घर्ष गरेका छौँ निकाल्नको लागि, अरू बाँसलाई पनि डिस्टर्ब गर्छ त्यो समस्या चाहिँ हामी सबैले भोगिया छौँ, सायद यहाँहरू सबैले हाम्रा दर्शक श्रोता मित्रहरूले पनि यो ख्याल गर्नुभएको छ र मोसो बाँसको चाहिँ अलिक विशेषताको विषय हामी छलफल पनि गर्दैछौँ। अब मोसो बाँसको विषयमा हुन त नेपालमा धेरै अनुसन्धान भएको अवस्था होइन, तर यहाँले 1.5 दशकदेखि निरन्तर रूपमा चाहिँ आफ्नै प्रयासमा चाहिँ नर्सरी पनि सुरुवात गर्नुभयो, यहाँले केही मात्रामा बिउ ल्याएर पनि यसलाई प्रवर्धन प्रचार प्रसार गर्दै हुनुहुन्छ र विस्तार गर्दै हुनुहुन्छ, यसमा आफैमा चुनौतीपूर्ण कामलाई अझै व्यवस्थित बनाउने प्रयासमा अगाडि बढ्नु भएको छ। अहिले यहाँले धेरै जिल्लाहरूमा पुर्याइसके पनि भन्नुभएको छ, 18 जिल्लामा अलिकति यो चुनौती र उत्पादनको अवस्था चाहिँ कतिको सहजीकरण छ कतिको अप्ठ्यारो छ यसमा हजुरको? अरू बिरु बिउ बिज बिरुवाहरू राखे जस्तो सजिलो चाहिँ पक्कै पनि छैन। यसमा लगभग लगभग 10%-12% बिउ जर्मिनेसन हुन्छ, अनि त्यो बिउ जर्मिनेसन उम्रिसकेपछि त्यसलाई फेरि हामीले पोलिब्यागमा सार्दाखेरि यो ओइलाएर मरेर जान्छ, अनि 2-3-4-5-7-8 पटकसम्म हामीले रोप्नुपर्छ पोलिब्यागमा, अनि बल्ल त्यो बाँस सफल हुन्छ। लगभग लगभग नर्सरीमा 2 महिनासम्म हुर्केपछि अलिकति राम्रोसँग त्यो बाँस हुर्किन्छ, र यो बाँसलाई छिट्टै रोप्नु हुँदैन, हामीले 6 महिना 8 महिनामा अलिकति अग्लो त हुन्छ, तर त्यो बाँसलाई रोप्यौँ भने अलिकति कडा घाम अलिकति बढी पानीले यसले यसलाई मार्न सक्दो रहेछ, त्यसले गर्दाखेरि 1-2 वर्षसम्म पुरा वयस्क नर्सरीमा राम्रोसँग हुर्केको बिरुवा लगाएर हामीले ढुङ्गामा चाहिँ रोपे पनि फेरि सर्छ। यसको विशेषता चाहिँ त्यो रहेछ, पानी जम्न नहुने, अलिक बढी कडा घाम हुन नहुने सानो अवस्थामा, अनि हजुरको अनि त्यसरी भएर 1-2 वर्षको बिरुवा लगेर सारे भने ढुङ्गामाथि लगेर सारे पनि सर्ने, जहाँ लगेर सारे पनि सर्ने, त्यसको जराले चाहिँ माटो खोज्दै जाँदो रहेछ, त्यस्तो विशेषता रहेछ। बिस्तारै हामी पनि सिक्दैछौँ, यो मोसो बाँस म पनि सिक्दैछु। यहाँले चाइना पनि गएर हेर्नुभयो है? चाइना चाहिँ जान पाइएको छैन, सायद अब नेपाल सरकारको अत्यधिक मात्रामा प्रयोग भएको देखिन्छ, उत्पादनको अवस्था ठुलो भोल्युममा मास भोल्युममा उत्पादन भएको देखिन्छ, विभिन्न खालका डकुमेन्ट्रीहरू हामीले हेरेका पनि थियौँ चाइनाको चाहिँ। अब यसको विस्तार गर्दै गर्दा आएका चुनौतीहरू त यहाँले भनिसक्नुभयो, केही टेक्निकल रूपमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू छन्, जस्तो हाम्रा पुराना बाँसहरूलाई उत्पादन गर्दा लाग्ने मेहनत र यसलाई लाग्ने मेहनत फरक छ, अथवा अलिक बढी केयर गर्नुपर्छ? हाम्रो यस्तो छ, अब लगभग लगभग हाम्रो स्थानीय स्तरमा पुराना बाँसहरूको संरक्षण र सम्वर्धन राम्रो तरिकाबाट पुगेको देख्दिनँ म, किन भन्दा स्याहार पुगेको छैन तर उत्पादन भएको चाहिँ देखिन्छ, उत्पादन भएको छ, अनि जुन बेला बाँस चाहियो त्यही बेलामा बन्जरो लिएर खुर्पा लिएर गएर बाँस काटेर त त्यसको राम्रो चाहिँ भएन, त्यसले व्यावसायिकता लिन सकेन, त्यसले गर्दा जुन बेला अब बाँस किन्ने मान्छे आउँछ त्यही बेला चाहिँ काट्ने त्यो होइन, त्यसले गर्दाखेरि हिउँदमा बाँस काट्नुपर्छ, अनि अलिकति खुल्ला पनि हुनुपर्छ, अब पुरानो बाँसहरू हटाउँदै जानुपर्छ, बाँसमा पनि विभिन्न किसिमका रोग किराहरू लाग्छ, त्यसले गर्दाखेरि बेला बेलामा ध्यान दिने, अब लग त भनौँ भने सरदरमा बाँस खेती नेपालमा धेरैले गरेको देखिँदैन, त्यसले गर्दाखेरि अब एउटा गाउँमा 8-10 झाङ हुन्छ, व्यक्तिको एउटा झाङ हुन्छ, अनि मान्छे बित्दा मान्छे मर्दा पनि त्यही बाँसको प्रयोग गर्ने त्यही काट्न जाने, अब कसैलाई चाहियो ढोका बन्नु पऱ्यो पनि काम्रा हाल्नलाई त्यही बाँस काट्न जाने, लिङ्गे पिङहरूको लागि पनि अत्यधिक बाँसको प्रयोग भएको देख्छ, त्यसले गर्दाखेरि अलिकति व्यावसायिक हिसाबमा गर्ने हो भने यो सामुदायिक वनहरूले समूहहरूले चाहिँ त्यसरी लगाउने हो भने असाध्यै राम्रो हुन्छ। यो मोसो बाँसले चाहिँ खास गरेर 1000-2000 समुद्री सतहदेखि उचाइ मन पराउँछ, र उत्तर फर्केको अलिक सेपिलो जग्गा मन पराउँछ, उत्तर फर्केको सेपिलो र मरिलो जग्गा मन पराउँछ, अन्त पनि हुन्छ हुन चाहिँ, तर 2-4 वर्ष बढी लाग्छ उत्तर फर्केकोमा, सेपिलोमा यसको ठ्याक्क के मिल्दो रहेछ, त्यसले गर्दाखेरि उत्तर फर्केको जग्गामा चाहिँ अलि छिटो हुने, राम्रो हिमालतिर फर्केको, हजुर हिमालतिर फर्केको जग्गामा। यसको विशेषता चाहिँ यहाँले केही कुरा भन्नुभयो, सर्लक्कै जाने मोटाइ चाहिँ कतिको मोटो हुन्छ यो? मोटाइ त लगभग हाम्रो यहाँको तारु बाँस भन्दा डबल मोटो भयो अहिलेसम्म, भनेपछि कति जस्तो साइज भन्न सक्नुहुन्छ? हाम्रो तिघ्राको साइज भनौँ, हाम्रो छातीको हाइटमा तिघ्राको साइजसम्म अहिले आएको छ, र उचाइमा लगभग 65 फिटसम्म गएको छ अहिले
यसको फिट चाहिँ लगभग 75 फिट हाइट हुन्छ रे, तर हामीसँग चाहिँ अहिले 65 फिटसम्म मात्रै हाइट गयो। यो बढ्नको लागि चाहिँ कतिको छिटो छ नि, जस्तो हुन्छ बाँस आफैमा पनि छिटो बढ्ने वनस्पति हो। हजुर हजुर, यो बाँस यस्तो छ, बाँसको कसको 1 फिट बढ्छ 24 घन्टामा, 1.5 फिट बढ्छ भन्ने, यो चाहिँ तामा आएको बेलामा हुन्छ नि हो, त्यो तामा आएको बेलामा त बढ्ने, अरू बेलामा बढ्दैन, अरू बेलामा चुप्लाएर बस्छ। यो जस्तो हाम्रो टुसाहरू आउने चाहिँ हाम्रो यहाँको लोकल हो भने साउन भदौमा आउँछ, स्थानीय जातहरूमा यसको चाहिँ चैत वैशाखमा आउँछ, त्यसले गर्दा त्यो टुसा आउने बेलामा मात्रै यो 1.5 फिटसम्म बढ्छ, 1 देखि 1.5 फिटसम्म बढ्छ, र त्यसलाई चाहिँ अलिकति त्यो बेलामा हावाहरू आइदियो अनि त्यहाँ केही जनावरहरू गइदियो भने चाहिँ त्यो टुसाहरू भाँचिने सम्भावना हुन्छ। त्यो बेलामा चाहिँ विशेष हामीले राख्दै गर्नुपर्छ, ख्याल गर्नुपर्छ, त्यसले गर्दाखेरि हामीहरूले चाहिँ त्यहाँभित्र मान्छे पनि जान दिँदैनौँ। हाम्रो एउटा प्लट छ, छुट्टै प्लट छ, 10 रोपनीको प्लट छ, त्यसमा चाहिँ हामीले एक महिना अगाडिदेखि 1 महिना पछाडिसम्म जान दिँदैनौँ। यहाँले जस्तो डेमोन्स्ट्रेसनको लागि छुट्टै बाँसको उत्पादन पनि गर्नुभएको छ र नर्सरीको पनि उत्पादन गर्नुभएको छ। हजुर, यो बाँस त्यो चाहिँ अब हजुरको अनुसन्धान प्लट भयो, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको है हजुर, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ अब कसरी बाँस उत्पादन हुँदो रहेछ त्यसको चाहिँ प्रत्येक वर्ष नाप जाँच गर्ने कामहरू पनि गरिरहनु भएको छ उहाँहरूले, होइन गत वर्ष कति थियो, अहिले कति बढ्यो, हाइट कति बढ्यो, मोटाइ कति बढ्यो, अनि त्यसले गाँझहरू कतिवटा हाल्यो, एउटा गाँझ एउटा छाङले चाहिँ कतिवटासम्म गाँझ हाल्यो भन्ने कुरा हामीले प्रत्येक वर्ष वन अनुसन्धान विभागको चाहिँ सरहरू आएर बेला बेलामा रिपोर्टहरू लिनुहुन्छ, रिपोर्टहरू जाँच्नुपर्छ, वर्षैपछि हामीले नापिराखेका छौँ। तर स्थानीय स्तरमा चाहिँ लोकल बाँसहरूमा चाहिँ त्यस्तो खालको चासो दिएको चाहिँ भेटिँदैन। भनेपछि बाँसलाई नै प्रवर्धन गर्नको लागि यहाँको विशेष भूमिका 1.5 दशकदेखि निरन्तर रूपमा लाग्नु भएको छ र यसको विस्तारको लागि यहाँ निरन्तर रूपमा लाग्नु भएको छ। अन्य बाँसको पनि उत्पादन गर्नुभएको छ कि यहाँले मोसो बाँस मात्रै? मैले मोसो बाँस मात्रै मसो नर्सरी हजुर, मेरो मेरो नर्सरीको नाम पनि मोसो बाँस नर्सरी हो, अब काभ्रे जिल्लामा धनेश्वरमा राखेका छु, मोसो बाँस नर्सरी भनेर राखेका छु, घरेलुमा दर्ता गरेका छु अनि आयकरमा भ्याटमा दर्ता गरेका छु, त्यसले गर्दाखेरि त्यसरी नै अभियानमा म मोसोमै केही गर्छु र केही गर्नुपर्छ भन्ने सोचमै लागेर अगाडि बढेको छु। हाम्रा विभिन्न प्रजातिका बाँसहरूभन्दा मोसो बाँसका केही विशेषताहरू र यसले हामीलाई भोलिका दिनहरूमा दिने प्रतिफल चाहिँ नजिकबाट बुझेर नै यसको प्रवर्धन गर्दै हुनुहुन्छ यहाँले? हजुर हजुर, यस यो बहुउपयोगी बाँस लाग्यो मलाई, खान पनि हुने, लाउनु पनि हुने अनि अचारहरू पनि हाल्नु हुने, अब सम्भवतः चाइना जाने मन चाहिँ छ, अब आफ्नै खर्चमा पनि एकचोटि गएर मोसो बाँसको बारेमा चाहिँ हेर्ने रहर इच्छा छ मलाई, त्यो जान्छु होला सायद। ए ए, भनेपछि अहिले धेरैले मन पराउनु भएको छ यो? हजुर हजुर, असाध्यै मन पर्यो, हेर्दाखेरि यहाँसँग अन्य सञ्चार माध्यममा पनि कुराकानी गरिन्थ्यो, गरे पनि थिएँ मैले, जस्तो त्यो बेलामा धेरै रेस्पोन्स आयो, धेरैले खोज्नु भएको छ भनेर पनि यहाँले भन्नुहुन्थ्यो। हजुर हजुर, जस्तो अब यो वर्ष मलाई 15,000 बिरुवाको माग आएको थियो, मसँग 8,000 मात्रै बिरुवा थियो, त्यसले गर्दाखेरि मैले 7,000 बिरुवा दिन सकिनँ, अब सायद अर्को वर्ष मसँग 5,000 बिरुवा छ, कति माग आउँछ, कहाँबाट कति आउँछ, अब त्यो चाहिँ थाहा भएन। अहिले कुन कुन जिल्लाबाट किसानहरूले लानु भएको छ, रोप्नु भएको छ? अब सबभन्दा बढी त काभ्रे जिल्लामै हो, काभ्रे जिल्लामै अनि सिन्धुपाल्चोक जिल्लामा अनि लगभग कास्की जिल्लामा गएको छ, काठमाडौँ भक्तपुर हजुरको जुम्ला कालीकोटमा, मैले सुनेको जुम्लामा बाँस छैन रे भन्ने सुनेको थिएँ, जुम्लामा एकजना सरले लिएर गएर जुम्लामा पनि यो बाँस पुगेको छ, यो मोसो बाँस पुगेको छ, र अब हेरौँ त्यसको प्रगतिहरू, जुम्ला कालीकोटमा पनि पुगेको छ, जुम्ला कालीकोट जाजरकोट पुगेको छ, त्यसको रेकर्डहरू चाहिँ अब बिस्तारै लिएर अब सकेसम्म त एकचोटि हेर्न पनि जानु पर्ने हुन्छ, अब त्यो अब्जर्भेसन कतिको समयले साथ दिन्छ हेरौँ। अब उत्पादनको हिसाबले नर्सरी चाहिँ यहाँले तयारी बिरुवा उत्पादन गरिसक्नु भएको छ, नर्सरीसम्मको टेक्निकल कुरा अहिले किसानलाई आवश्यक परेन, अझै बढी बृहत्तर भयो भने भोलिका दिनहरूमा नर्सरी गर्दा ध्यान दिनुपर्ने कुराहरूमा पनि हामी प्रवेश गरौँला अरू श्रृङ्खलामा। आज चाहिँ जस्तो नर्सरी उत्पादन यहाँले बिरुवा तयारी अवस्थामा दिनुहुन्छ भने अब टेक्निकल रूपमा किसानले ध्यान दिनुपर्ने कुराहरू? टेक्निकल रूपमा बाँस खेती गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि बाँस पनि एउटा वनस्पति हो, त्यसले गर्दाखेरि त्यसलाई पनि घाम चाहिन्छ, हावा चाहिन्छ, अनि हामीहरूको लोक स्थानीय प्रजातिहरूको धेरै जस्तो काँठसाँठको विवरण चाहिँ त्यति गरेको पाइँदैन, हावा आउँछ फर्किन्छ र अनि हामी काट्न जाँदाखेरि छेउमा जुन चाहिँ छेउ छ त्यो छेउको मात्र काट्छौँ, त्यसले गर्दा बिचमा हामी कहिले पनि ध्यान दिँदैनौँ, त्यसले गर्दा बिचमा
अब पूर्व पश्चिम हजुर पूर्व पश्चिम अथवा उत्तर दक्षिणको एउटा भाग खोलेर हावापास हुने ठाउँहरू बनाउनु पर्छ। त्यहाँ साना साना मसिनाहरू झिक्राहरू आउँछ, त्यसलाई पनि काटेर हावा लाग्ने घाम लाग्ने बनाउनु पर्छ। त्यसले गर्दाखेरि व्यवस्थापन असाध्यै कमजोर छ हाम्रो स्थानीय बाँसहरूको, त्यसले गर्दाखेरि त्यो व्यवस्थापन चाहिँ गर्नै पर्ने हुन्छ। अब हजुर मुसो बाँस खेती गरेको ठाउँमा आउनुभयो भने त्यहाँ चाहिँ असाध्यै खुल्ला छ, माथिबाट पनि लाइट जान्छ, तलबाट पनि हावा जान्छ, त्यसले गर्दा यो अनि हावा त्यति पास भएन भने असाध्यै त्यहाँ चाहिँ हजुरको त्यो ढुसी रोगहरू लाग्ने अनि त्यस्तो खालको चाहिँ भेटिन्छ। त्यसले गर्दाखेरि सरसफाइ चाहिँ असाध्यै हुनुपर्छ यसलाई। अनि लगाउने डिस्टेन्स चाहिँ कस्तो हुन्छ, बिरुवा चाहिँ कस्तो खालको हुन्छ अथवा कति तयारी अवस्थामा, जस्तो नर्सरीमा तयारी गर्दा यहाँ बिरुवा डेढ वर्षको बिरुवा लगभग म 3 फिटभन्दा मुनिको बिरुवाहरू रोपेर त त्यति राम्रो सफल हुँदैन। यो चाहिँ सिडबाटै तयार गर्छ, बिउबाटै तयार गरेको छु, बिउबाटै तयार गरेको छु। यसपालि वन अनुसन्धान विभागलाई हामीले अनुरोध गर्छौँ, यसपालि कलमी जराबाट यसको चाहिँ बिरुवा उत्पादन हुन्छ, हामीले गऱ्यौँ पनि, तर त्यति त्यसको सफल दर त्यतिको माथि छैन, 8% 10% भन्दा बढी हामीले गर्न सकेनौँ। यसपालि हामी अनुरोध गर्छौँ र हामी कलमी बिरुवा पनि उत्पादन गर्ने सोचमा छौँ। हाम्रो वन उपभोक्ता समितिले वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रलाई अनुरोध गर्छ र उहाँले अनुमति दिनुभयो भने हामी जराबाट कलमीबाट बिरुवा उत्पादन गर्छौँ। कलमीबाट बिरुवा उत्पादन गर्दाखेरि अलिक छिटो हुँदो रहेछ, जस्तो बिजुबाट गर्दाखेरि 7-8 वर्ष लाग्ने र हामी कलमी प्रथा जराबाट गयौँ भने 3-4 वर्षमै हामीले ठुलो बाँसहरू पाउने, किन भन्दा त्यसले ठुलो जराले ठुलै जरा दिन्छ एकैचोटि, त्यसले गर्दाखेरि हामी 3-4 वर्ष 5 वर्ष घटाउन सक्दो रहेछौँ। यसको अनुसन्धानको यहाँको आकलन रह्यो है, जस्तो बाँससँग सम्बन्धित अन्य विज्ञहरूसँग पनि जोडिनु भएको छ होला यहाँ सायद, उहाँहरूले के भन्नुहुन्छ मुसो बाँसको चाहिँ साँच्चै नेपालमा सम्भावना छ त भन्ने विषयमा के भन्नुहुन्छ? अब सम्भावनाको हिसाबमा त अब लगभग हामीले त त्यहाँ अब 1540 हाइटमा हामीले त्यो बाँस लगाएको छौँ, त्यो जग्गा उत्तर फर्केको पनि छ र त्यो जग्गा पूर्व फर्केको पनि छ। पूर्व फर्केकोमा त्यति राम्रो छैन, उत्तर फर्केकोमा असाध्यै राम्रो छ, मोटाइ पनि ठुल्ठुलो छ। त्यसले गर्दाखेरि अब यसको यसको सम्भाव्यता अब नेपालमा बाँस खाने प्रचलन त त्यतिको छैन, अब सायद हामी बाँसको टुसा बेच्न पनि वन अनुसन्धान विभागसँग हामी अनुमति माग्छौँ र त्यो बाँसहरू उहाँहरूले अनुमति दिनुभयो भने हामी बजारमा पनि निकाल्छौँ प्रचार प्रसार गरेर, अनि त्यसको स्वाद चाहिँ असाध्यै मिठो, डेलिसियस भन्छ नि इङ्ग्लिसमा, असाध्यै मिठो, त्यति बढी तितो छैन। हाम्रो यहाँको तामा तारुको निगालाको अलिकति तितो हुन्छ, हल्का तितो हुन्छ, त्यो बाँस चाहिँ त्यति तितो छैन, मिठो पनि छ तितो छैन, स्वादको हिसाबले पनि स्वादको हिसाबले पनि ठिक, असाध्यै मिठो छ, स्वादिलो छ। अब यसको प्रबन्धनको लागि विस्तारको लागि निरन्तर रूपमा यहाँहरू लाग्नु भएको छ र अहिले धेरै जिल्लाहरूमा पठाइसके भन्नुभएको छ, पहाडी जिल्लाहरूमा धेरै ठाउँमा पुगिसकेका छ भन्नुभएको छ, जस्तो त्यहाँ पुगेपछि उहाँहरूको उत्पादन चाहिँ कस्तो छ नि, विभिन्न जिल्लाहरूको रिपोर्ट चाहिँ यहाँले लिनुभएको छ होला सायद? अब भर्खर 2 वर्ष भयो मैले 78-79 सालमा बिरुवाहरू पठाएँ र उहाँहरूले मलाई फोटो बारम्बार पठाइरहनु भएको छ, मसँग सबै फोटोहरू डिटेल नै छ, त्यसको चाहिँ अपडेट गरिरहेको छु मैले। अब सकेसम्म सम्भवतः अब धेरै बिरुवा लगाएको ठाउँमा म जान्छु पनि, जस्तो अब धुलीखेल भयो, धुलीखेलमा त मैले 4-5 चोटि गएर हेरिसकेँ, धुलीखेल नगरपालिकामा हजुरको कुस स्कुल छ माथि डाँडामा, त्यो गहिरामा चाहिँ साफिनो सामुदायिक वन बिपी हाइवेभन्दा तल जङ्गल, बिपी हाइवे जङ्गल भएर जानुपर्छ, त्यो हाइवेबाट जङ्गल पस्ना साथ नै दाहिनेपट्टिको तलपट्टि लगाएको छ त्यहाँ साफिनो सामुदायिक वनले, कति 1000 बोट लगाउनु भएको छ, 1000 बोट लगाउनु भएको छ। त्यहाँको अवस्था असाध्यै राम्रो छ बेला बेलामा, अनि केही सुझाव चाहियो भने मैले दिन्छु, उहाँहरूले पनि बोलाउनुहुन्छ, उहाँहरू पनि हामी कहाँ बारम्बार आउनुहुन्छ हेर्नुहुन्छ होइन, त्यसले गर्दाखेरि हाम्रो समन्वय चाहिँ त्यसरी बढ्दैछ। अनि बजारमा तयारी बाँस चाहिँ बिक्री भएको छ कि छैन? तयारी बाँस त बिक्री हुन्छ, किन भन्दाखेरि बजारमा अहिले आउने बाँस लगभग 15 फिटे 16 फिटे 17 फिटे बाँसहरू आउँछ, हामी कहाँ त 32 फिटे 35 फिटे 40 फिटे बाँस निस्किन्छ, डबल हजुर, त्यसले गर्दाखेरि त्यो बाँस किन्दाखेरि सस्तो पनि हुन्छ। हामीहरूले बाँस बेच्दा के गर्छौँ भने सबभन्दा ठुलो बाँसलाई 150 लिन्छौँ, त्योभन्दा अलिक सानो बाँसलाई 100 रुपियाँ लिन्छौँ, नारी जत्रो बाँसलाई हामी 40 रुपियाँ लिन्छौँ, त्योभन्दा सानो बाँसलाई 20 रुपियाँ लिन्छौँ सानो बाँसलाई। त्यसले गर्दाखेरि अब ढोका डालो बन्नेहरूले ढोका डालो बन्न लानुहुन्छ, अनि कसैले टरा बनाउने मान्छेहरूले ठुलो बाँस लानुहुन्छ, टनेलको लागि हजुर टनेलको लागि पनि धेरै हुन्छ। तर यसपालि खुसीको कुरा ग्रिन बेम्बो क्रिएसन भन्ने पाटन औद्योगिक क्षेत्रमा उहाँहरूले चाहिँ बाँसको सामग्रीहरू बनाउनुहुन्छ, अनि मैले चाहिँ के गरेँ भने ल न तपाईँहरूले चाहिँ यसपालि हाम्रो बाँस लगेर चाहिँ सामानहरू उत्पादन गरिदिनु पऱ्यो भनेर 1 गाडी बाँस चाहिँ उहाँहरूलाई गत वर्ष पठाएको छौँ र अब त्यसको सामग्रीहरू बन्दैछ। त्यो सामग्री असाध्यै हेर्दैन लायकको चाहिँ असाध्यै लाइटनिङ, त्यो साइनिङ पनि छ, असाध्यै आकर्षण
आवश्यक छ। उहाँहरूले के के बनाउनु भएको रहेछ देख्नु भएको छ? उहाँहरूले अहिले चाहिँ एस्ट्रे एउटा बनाउनु भएको छ, एस्ट्रे बाँसको, बाँसको एस्ट्रे बनाउनु भएको छ सानो, त्यो चाहिँ असाध्यै राम्रो लाग्यो मलाई। किन हाम्रो लोकल बाँसको बनाएको अलिकति मधुरो, त्यो चाहिँ साइनिङ आएको, लाइट आएको, त्यसले गर्दाखेरि अलिक उज्यालो, अलिकति हेर्दै एट्र्याक्टिभ खालको देखिने। बिस्तारै बिस्तारै अरू सामानहरू पनि बनाउँदै हुनुहुन्छ, जस्तो पङ्खाहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले, अब लुकिङ ग्लासहरू बनाउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। अब म पनि सायद त्यहाँ जान्छु होला समन्वय गरेर। पाटनमै गर्नु भएको छ? हजुर, पाटन औद्योगिक क्षेत्रभित्रै छ। ग्रिन बेम्बो क्रिएसन भन्ने एउटा संस्था छ, उहाँहरूले चाहिँ बाँसको सामग्रीहरू बनाउनुहुन्छ। ठिक छ, उहाँहरू सम्पर्क गर्नु, यो सम्भावनाको कुरा। उहाँहरूले अरू बाँसको पनि उत्पादन गर्नुहुन्छ, अनि मैले चाहिँ अनुरोध के गरेँ भन्दा मोसो बाँसको पनि बनाउनु त, चाइनामा थुप्रो बाँसहरू सामानहरू बनाएको छ भनेर चाहिँ उहाँहरूले यसपालिदेखि बनाउँदै हुनुहुन्छ। अब अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ हामी, निष्कर्षमा जान्छौँ। अब नर्सरी उत्पादन पछाडि बिरुवाहरू लगेर रोप्नुहुन्छ उहाँले, जमिनको तयारी र यो सिँचाइको अवस्था कस्तो हुन्छ हुनुपर्छ नि खासमा? सिँचाइको अवस्था त्यतिको बाँसलाई त्यति बढी पानी चाहिँ चाहिँदैन, अब सुरुवातमा अलिक ख्याल गर्नु पर्छ सुरु। हजुर, त्यसले गर्दाखेरि हामीले के उपाय अपनाउनु पर्छ भन्दाखेरि, जेठको वर्षा सुरु हुन साथै बिरुवा रोप्दियो भने हामीले पानी दिनु दिइराख्नु पर्दैन। त्यसले गर्दा जेठ असारमा यसलाई बिरुवा रोपौँ, जेठ असार साउनमा बिरुवाहरू रोपौँ, त्यसले गर्दाखेरि पानीको त्यतिको आवश्यक पर्दैन। यदि केही गरेर पानीको खडेरी नै भयो भने छापो सिस्टम मल्चिङ, जस्तो त्यसैको पातपतिङ्गर भयो, अरू स्याउलाहरू भयो, घाँसहरू भयो, त्यसले छोप्दा खाडलको नजिकै छोप्दाखेरि चिस्यान कायम रहन्छ, त्यसले गर्दा त्यो प्रविधिबाट पनि गर्न सक्छौँ हामी। भनेपछि जस्तो अलिअलि हुर्किसक्यो दुई चार महिनापछि सिँचाइ गर्नु पनि परेन? परेन परेन, अब रोपेकै बेलामा धेरै नै खडेरी नै पर्यो, लामो खडेरी पर्यो भनेदेखि चाहिँ जम्बु बोतलमा दुईवटा बिर्गोमा पाल पारेर हामीले चाहिँ पानी भरिराखेर घोप्ट्याएर राखिदियौँ भनेदेखि त्यसले एक डेढ मिटरसम्म तल भिज्छ, त्यसले गर्दाखेरि लामो समयसम्म त्यसरी सिँचाइ पनि गर्न सक्छौँ हामीहरूले। त्यही बट्टालाई रोटेसन, त्यो बोतललाई रोटेसन गर्ने, आज दसवटा छ भने दसवटाको पालै पालो गर्दाखेरि चाहिँ धेरैले हामीले दिन पनि सक्छौँ। थोपा सिँचाइकै रूपमा प्रयोग गर्न सकियो, बोतलको प्रयोग गर्न सकियो, बोतल बोतलले थोपा सिँचाइको प्रयोग गरेर चाहिँ अलिक लामो समयसम्म चाहिँ सिँचाइ दिन सक्यो, बारम्बार पानी हालिरहनु नपर्ने भयो। त्यसरी पानी हाल्दाखेरि एक डेढ महिनासम्म पुग्छ एउटा खाडललाई, खडेरी परिहाल्यो भने, परेन भने बर्खाको समयमा आफै हुर्किन्छ, आफै हुर्किन्छ बिस्तारै। अनि पछि अरू हेरविचार जस्तो पाँच सात वर्षको बिचमा चाहिँ केही गर्नुपर्ने टेक्निकल कुराहरू छन्, अनि किसानहरूलाई काम लाग्छ भनेर पनि मैले यो कुरा अलिक बढी सोध्न खोजेँ। यसलाई चाहिँ हामीले सुरुमा सुरुको दुई तिन दुई चार वर्ष के गर्नुपर्छ भन्दाखेरि, बाँस त प्रत्येक वर्ष नयाँ टुसा आउँछ, नयाँ टुसा आएपछि पुरानोभन्दा अग्लो भएर जान्छ, अनि अग्लो भएर जान साथ नै अरू बाँसलाई अघिल्लो वर्षको बाँसहरूले छेका हालिदिन्छ। छेका हालिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, पुरानो बाँसहरू प्रत्येक वर्ष हिउँदमा चाहिँ काँडछाँड गरिदिनुपर्छ, त्यो सुकेर जान्छ, मरेर जान्छ, अनि त्यसमै रोग किराहरू चाहिँ रोग किराहरू लाग्छ, त्यसले गर्दाखेरि प्रत्येक वर्ष हामीले त्यसलाई सफा गरेर खुल्ला राखिदियो भने सजिलो हुन्छ। निकै महत्त्वपूर्ण विषय प्रष्टसँग बताउने प्रयास पनि गर्नुभयो। अहिले यो सालको लागि चाहिँ यहाँहरूसँग बिरुवा कति छ निष्ठा? मसँग 6,000 छ बिरुवा अहिले यो आर्थिक वर्ष। हजुर हजुर हजुर, अब असार हजुर जेठ असारको लागि मसँग 6,000 बिरुवा छ। त्यसैभरबाट डिमान्ड नै छ भन्नुभएको थियो पोहोर साल पनि? हजुर, गत वर्ष राम्रो धेरै डिमान्डहरू आयो, त्यसले गर्दाखेरि मेरो मुख्य त डिभिजन वन कार्यालयका डिभिजन वन कार्यालयहरू नै हो, बिरु बाँसहरू उहाँहरूले लगेर धेरै ठाउँमा लगेर रोप्नु भएको छ, त्यसले गर्दाखेरि अब हेरौँ यसपालिको अब कस्तो रहन्छ। अन्तिम खण्डमा छ, अब के भन्न चाहनुहुन्छ? मोसो बाँसको उत्पादन त यहाँले गरिराख्नु भएको छ, आफैले उत्पादन गरेर देखाउनु डेमोन्स्ट्रेसनको रूपमा, र केही व्यावसायिक रूपमा पनि यहाँले बजारमा पनि पठाउँछु भन्नुभएको छ, र नर्सरीको बिरुवा राखेर नेपालमै पहिलो पटक यसको व्यवस्थित र व्यावसायिक रूपमा अगाडि बढ्नुको लागि मोसो बाँसको प्रबन्धनको लागि लाग्नु भएको छ, अन्तिम खण्डमा के भन्न चाहनुहुन्छ? अब मोसो बाँसको प्रवर्धन र विकास गरौँ, म सबैलाई त्यही अनुरोध गर्छु। अब हजुरहरूको चाहिँ बाँदर लाग्ने अथवा पहिरो गएको भिरहरू छ, पाखाहरू छ भने त्यस्तोमा यो मोसो बाँस लगाएर लगाउनुहोस्, अनि त्यो भएपछि अब लगभग हामीले 5-6 वर्षपछि यसको कपडा बन्ने उद्योग स्थापना गर्न सक्यौँ भने त्यसको राम्रो मूल्य आउँछ। अनि अब यस्तो बाँदरले पनि त्यसलाई केही नगर्ने, हजुर असिनाले पनि त्यति अप्ठ्यारो नपार्ने, अब पानी परेन दुई चार महिना भने पनि बाँसको
बाँस रोपेपछि त्यति समस्या भएन, अब हामीलाई बेच्नलाई पनि बजारको त्यति समस्या भएन, जुन बेला चाहिँ हाम्रो भाव आउँछ त्यही बेला बेच्ने, दुई चार महिना हामीले स्टक राख्न सक्छौँ। त्यसले गर्दाखेरि अब एउटा मैले भन्नुपर्ने कुरा चाहिँ बर्खामा बाँसहरू नकाट्नुहोस्, बाँस पनि नकाट्नुहोस्, काठ पनि नकाट्नुहोस्, बर्खामा काटेकोमा किरा लाग्छ। त्यसले गर्दाखेरि यो मोसो बाँसमा त धुल्यान लाग्छ, किरा पनि लाग्दैन, यो कडा बाँस हो, पातलो बाँस हो तर कडा बाँस हो, यसमा धुल्यान पनि लाग्दैन। त्यसले गर्दा बर्खामा काट्ने कामहरू नगर्नुहोस्, हिउँदमा काट्नु पर्यो, हिउँदमा भन्दा हजुरको मङ्सिरदेखि पुस माघसम्म काट्न सकिन्छ, त्यसले गर्दाखेरि बाँस बलियो पनि हुन्छ। अब म सबै हजुरहरूलाई यही नै अनुरोध गर्छु, अब यसमा चाहिँ स्थानीय सरकारले पनि आफ्नो बाटोमा पहिरो गएको, गाउँमा पहिरो गएको अनि त्यस्तो ठाउँ छ भने लगेर यो बाँसहरू रोप्नुहोस्, पहिरो रोकथाम हुन्छ, अनि यसले चाहिँ पानीको सुखा पानी सुकाउँदैन, यसले चाहिँ पानीको संरक्षण गर्छ, यो बाँस लगाएको ठाउँमा उसले आफैले चिस्यान कायम गर्छ र बिस्तारै बिस्तारै पानी अभिवृद्धिमा पानी बढ्नमा सहयोग पुर्याउँछ। त्यसले गर्दाखेरि यो बाँस लगाउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु म सबैलाई। हुन्छ, हामीलाई निकै टाढाबाट भए पनि स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो, यसको बारेमा प्रश्नसँग बताइदिने प्रयास गर्नुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु, नमस्कार। यहाँले पनि मलाई समय दिनु दिएर मुसो बाँसको बारेमा सबैलाई भन्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग बद्री अधिकारी हुनुहुन्थ्यो, मुसो बाँसका अभियन्ता र व्यावसायिक विस्तारकर्ता र प्रबन्धनकर्ता समेत हुनुहुन्थ्यो। हामी उहाँसँग मुसो बाँसको नेपालमा सन्दर्भ कस्तो छ, सम्भावना कस्तो छ, अवसर कस्तो छ भन्ने खालको सन्दर्भसँगै बाँसका विभिन्न सामग्रीहरूमा विविधीकरण बन्दै गर्दा यसको सम्भावना र अवसर खोज्ने प्रयासमा हामी पक्कै पनि तल्लीन रह्यौँ। आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासा रह्यो भने यहाँहरूले 01590982 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, यसमा टेलिफोन गर्न सक्नुहुन्छ, अथवा यहाँहरूले सिधै 98510-97192 यो हटलाइन नम्बरमा पनि टेलिफोन गर्न सक्नुहुन्छ, थप जानकारी लिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एलडी। नमस्कार। समृद्ध नेपाललाई सार्थकता बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण, बजार अनुसन्धान, पर्यटन र उद्योग सँगै लम्कन सक्छ कृषि क्षेत्र। कृषिको सम्भावनाहरू र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान विज्ञसँगै नीति निर्माता र सरकारवालासँगै हातेमालो गर्दै यसमा स्वरोजगारका बाटा अनि पाटाहरू बनाउँदै कार्यक्रम समृद्ध कृषि, समृद्ध कृषि, समृद्ध कृषि।